तपाई यदि स्टक मार्केटमा अलिकति पनि इन्ट्रेस्टेड हुनुहुन्छ भनेदेखि दुईवटा टर्म्स तपाईले प्राय जसो सुनिरहनुहुन्छ होला। इनफ्याक्ट दिनदिनै जस्तो सुन्नुहुन्छ होला। त्यो हो बुल मार्केट अनि बेयर मार्केट। प्राय सुनिरहेकै टर्म्स भए पनि साच्चीकै बुल मार्केट र बेयर मार्केट कति बेला हुन्छ भनेर थाहा नपाएसम्म स्टक कति बेला बाई गर्ने र सेल गर्ने त्यो गर्नको लागि राइट टाइम के हो भनेर पत्ता लगाउन गाह्रो हुन्छ। त्यसैले बुल मार्केट र बेयर मार्केटको बारेमा राम्रोसँग जान्नुभयो भनेदेखि मात्र तपाईले स्टक बाई सेल गर्नको लागि किनबेच गर्नको लागि सही डिसिजन लिन सक्नुहुन्छ। र स्टक मार्केटमा त्यति धेरै इन्भल्भ नभइसकेको मान्छेले पनि बुल र बेयर भन्ने वर्ड त सुनेकै हुन्छ। तर कतिजना स्टक मार्केटमा इन्भल्भ भइसकेको स्टकहरू बाई सेल गरिरहने मान्छेलाई पनि बुल मार्केट आयो बेयर मार्केट आयो भनेर हल्ला सुनिसकेपछि मात्र थाहा हुन्छ। आफैले पहिल्यै अनुमान लगाउन गाह्रो हुन्छ, पत्ता लगाउन गाह्रो हुन्छ। त्यसैले आजको भिडियोमा हामी बुल मार्केट भनेको के हो, बेयर मार्केट भनेको के हो, मार्केट बुलिश छ कि बेयरिश छ भनेर कसरी पत्ता लगाउने, प्लस यदि बुल मार्केट चलिरहेको छ भनेदेखि बुल मार्केट एन्ड भएको र बेयर मार्केट सुरु भएको हामीलाई कति बेला थाहा हुन्छ, र यदि बेयर मार्केट चलिरहेको छ भनेदेखि बेयर मार्केट चाहिँ अब सकिन लाग्यो र बुल मार्केट सुरु हुन लाग्यो भनेर इन्डिकेसन हामीले कसरी पाउँछौँ, यी सबै चिजहरू आजको भिडियोमा हामी सिक्न जाँदैछौँ। नमस्ते एभ्रिवान, आई एम सुप्रिया शर्मा, आई एम अ चार्टर्ड अकाउन्टेन्ट एन्ड स्टक मार्केट ट्रेडर। बुल मार्केट भनेको सिम्पल टर्म्समा भन्नुपर्दाखेरि मार्केट बढिरहेको छ, मार्केट अप डाइरेक्सनमा गइरहेको छ, माथि बढिरहेको छ मार्केट। यदि तपाईले स्टकको चार्ट खोलेर हेर्नुभयो, इन्डेक्सको चार्ट खोलेर हेर्नुभयो भनेदेखि लेफ्टबाट राइटतिर मार्केट माथितिर गइरहेको छ भनेदेखि त्यस्तो बेलालाई हामी बुल मार्केट भन्छौँ। तर लेफ्टबाट राइटतिर मार्केट माथितिर त बढिरहेको हुन्छ, के मतलब अलिकति बढ्दैमा मार्केट बुल छ भनेर भन्नु मिल्छ त? मिल्दैन। कुनै पनि सेक्टरको कुनै पनि इन्डेक्सको कति पर्सेन्टले चाहिँ माथि बढ्यो भन्ने कुरा हेर्नुपर्छ। जेनरली वर्ल्ड वाइड स्टक मार्केटको कुरा गर्दाखेरि बुलिश मार्केट आयो भनेर भन्नको लागि एटलिस्ट 20% इन्क्रिज हुनुपर्छ मार्केट प्राइसमा, मार्केट इन्डेक्समा। त्यसपछि चाहिँ बुल मार्केट स्टार्ट भएछ भनेर बुझिन्छ, बुल मार्केट सुरु भयो भनेर चाहिँ बुझिन्छ। तर बुल मार्केटको दौरानमा त्यहाँ भन्दा धेरै ठुलो पर्सेन्टेजले मार्केट माथि बढ्छ। जस्तै नेप्सेकै हिस्ट्री हेर्दाखेरि पनि जब जब बुल रन आएको थियो पास्टमा, त्यो बेलामा धेरै नै ठुलो पर्सेन्टेजले मार्केट बढेको थियो। र बुल मार्केट हुँदाखेरि मार्केटमा एउटा पोजिटिभ सेन्टिमेन्ट हुन्छ, बायर्सहरू इन हुन्छन् र मार्केटमा प्राइस अझै बढ्छ। अब अलिकति बेयर मार्केटको बारेमा पनि बुझौँ हैन, अनि त्यसपछि कसरी आइडेन्टिफाई गर्ने चार्टमा हेरेर भनेर पनि म तपाईहरुलाई सिकाउँछु है। बेयर मार्केट भनेको बुल मार्केटको ठ्याक्कै उल्टो, मार्केट चाहिँ घटिरहेको छ, मार्केट चाहिँ तल झरिरहेको छ, त्यस्तो सिचुएसनलाई हामी बेयर मार्केट भन्छौँ। डाउन ट्रेन्डमा छ मार्केट। तर सबै डाउन ट्रेन्डहरू बेयर मार्केट चाहिँ होइन। डाउन ट्रेन्डमा पनि कति पर्सेन्टेजले तल घट्यो भनेर हेर्नु पर्यो। जस्तै बुल मार्केटमा 20%ले माथि जाँदाखेरि बुल सुरु भयो भनेर भनेको जस्तै बेयर मार्केटमा 20%ले मार्केट झर्यो भनेदेखि बेयर मार्केट सुरु भयो भनेर भन्नु मिल्छ। र यदि तपाईँ चार्टमा हेर्नुहुन्छ भनेदेखि लेफ्टबाट राइटतिर जाँदाखेरि मार्केट चाहिँ तल झरिरहेको देख्नुहुन्छ बेयर मार्केटको बेलामा, र 20%ले झरेपछि सुरु भएको कन्फर्म भएको बेयर मार्केट चाहिँ त्योभन्दा धेरै तलसम्म पनि जान सक्छ। त्यस्तै बुल मार्केटको ठ्याक्कै उल्टो बेयर मार्केट हुँदाखेरि मार्केटमा नेगेटिभ सेन्टिमेन्ट हुन्छ, एकदम मार्केट पेसिमिस्टिक हुन्छ, प्राय मान्छेहरूले आफ्नो स्टकहरू बेच्न खोज्छन्, सेलिङ प्रेसर धेरै हुन्छ, त्यसैले स्टकको प्राइस पनि घट्छ। अब यो त भयो बुल मार्केट र बेयर मार्केटको बारेमा बुझ्नको लागि एउटा जेनरल इन्ट्रोडक्सन। तर साच्चीकै बुल मार्केट र बेयर मार्केट कसरी आइडेन्टिफाई गर्ने भनेर चाहिँ हामीले चार्टलाई हेरेर पत्ता लगाउन सक्छौँ। बेयर मार्केट र बुल मार्केट आइडेन्टिफाई गर्नको लागि, पत्ता लगाउनको लागि आज म तपाईलाई 3 वटा तरिका सिकाउन जाँदैछु। सबैभन्दा फर्स्टमा बुल मार्केट हुँदाखेरि मार्केट चाहिँ माथि गइरहेको हुन्छ। सो त्यस्तो बेलामा चाहिँ मार्केटले हायर हाई हायर लो, हायर हाई हायर लो बनाउँदै माथि जानुपर्छ र यो सिरिज कन्टिन्यू भएसम्म चाहिँ हामी बुल मार्केटमा छौँ भनेर बुझिन्छ। यसरी यदि मार्केटमा चाहिँ कन्टिन्युअसली हायर हाई हायर लो, हायर हाई हायर लो गर्दै अप ट्रेन्डमा मार्केट गइरहेको छ भनेदेखि मार्केट बुलिस हुन्छ। अर्को सेकेन्ड आइडेन्टिफिकेसन बुल मार्केटको भनेको, बुल मार्केट हुँदाखेरि तपाईँ यदि चार्टमा गएर हेर्नुहुन्छ भनेदेखि ग्रिन क्यान्डल्सहरू ठुलो ठुलो र धेरै मात्रामा देख्न पाइन्छ रेड क्यान्डल्सको तुलनामा। जस्तै प्राय जसो बुलिस नेचरको क्यान्डल स्टिकहरू देख्न पाइन्छ। जस्तै बुलिस इन्गल्फिङ क्यान्डल स्टिक प्याटर्न चाहिँ एकदमै धेरै देख्न पाइन्छ बुल मार्केटको बेलामा। र अर्को थर्ड तरिका बुल मार्केट आइडेन्टिफाई गर्ने भनेको एउटा इन्डिकेटर युज गरेर हो, र त्यो इन्डिकेटर हो एक्सपोनेन्शियल मुभिङ एभरेज।
यदि मार्केट एक्सपोनेन्शियल मुभिङ एभरेजको माथितिर चलिरहेको छ, माथि नै छ भनेदेखि हामी चाहिँ बुल मार्केटमा छौँ भनेर हामीले हिन्ट पाउँछौँ। क्यान्डल्सहरू जति पनि हुन्छ त्यो एक्सपोनेन्शियल मुभिङ एभरेजको लाइनभन्दा माथि बनिरहेको हुन्छ र एक्सपोनेन्शियल मुभिङ एभरेजको आसपासमा आइरहेको हुँदैन। सो द्याट इज द थर्ड हिन्ट कि हामी बुल मार्केटमा छौँ। त्यस्तै बियर मार्केट आइडेन्टिफाई गर्नको लागि पनि 3वटा तरिका छन्। यो 3वटा तरिका म तपाईँहरूलाई भन्छु अनि त्यसपछि अर्ली सिग्नल कसरी पाउने, जस्तै बुल मार्केटबाट बियर मार्केटमा जान लागिएको छ भनेर पहिले कसरी थाहा हुन्छ र बियर मार्केटबाट बुल मार्केट सुरु भयो भनेर पनि पहिले कसरी थाहा हुन्छ भनेर चाहिँ म नेक्स्ट स्टेपमा सिकाउँछु है। बियर मार्केटमा बुल मार्केटको ठ्याक्कै उल्टो, मार्केट चाहिँ तलको डाइरेक्सनमा गइरहेको हुनाले चाहिँ लोअर हाई र लोअर लो, लोअर हाई र लोअर लो बनिरहेको हुन्छ। यदि तपाईँले चार्ट खोलेर हेर्नुहुन्छ भनेदेखि कन्टिन्युसली लोअर हाई र लोअर लोको सिरिज बनिरहेको छ चार्टमा भनेदेखि चाहिँ हामी बियर मार्केटमा छौँ भनेर बुझिन्छ। र अर्को सेकेन्ड तरिका भनेको ग्रिन क्यान्डल्सको तुलनामा रेड क्यान्डल्स चाहिँ ठुलो अनि धेरै मात्रामा देख्न पाइयो भनेदेखि हामी बियर मार्केटमा छौँ, बेयरिश सेन्टिमेन्ट छ भनेर बुझ्नुपर्छ। जस्तै बेयरिश नेचरको क्यान्डलस्टिक प्याटर्नहरू धेरै बनिरहेको हुन्छ र त्यसमध्ये पनि बेयरिश इन्गल्फिङ क्यान्डलस्टिक प्याटर्न चाहिँ हामीले एकदम धेरै देख्न पाइन्छ बेयरिश मार्केटको बेलामा। ग्रिन क्यान्डल पनि आउँदै नआउँदा होइन, करेक्सनको बेलामा आउँछ होइन, तर जति इन्टेन्सिटीले ग्रिन क्यान्डल आउँछ त्यो भन्दा रेड क्यान्डल्स बढी हुन्छ। र अर्को भनेको मुभिङ एभरेजलाई युज गरेर हामीहरूले बियर मार्केट आइडेन्टिफाई गर्न सक्छौँ। जस्तै एक्सपोनेन्शियल मुभिङ एभरेज इन्डिकेटर यदि तपाईँले चार्टमा राख्नुभयो भनेदेखि क्यान्डल्सहरू एक्सपोनेन्शियल मुभिङ एभरेजको लाइन जुन छ त्योभन्दा तल मुभ भइरहेको छ भनेदेखि त्यस्तो बेला बियर मार्केट चलिरहेको छ भनेर बुझ्नुपर्छ। त्यो पनि केही दिन मात्र, 2-4वटा क्यान्डल मात्र होइन, एकदम धेरै कन्टिन्युअसली त्योभन्दा तल मुभ भइरहेको छ धेरै लामो टाइमदेखि भनेदेखि चाहिँ हामी बियर मार्केटमा छौँ भनेर बुझिन्छ। ल यो त भयो बुल मार्केट भइसकेपछि र बियर मार्केट भइसकेपछि हामी बुल मार्केटमा रहेछौँ, बियर मार्केटमा रहेछौँ भनेर आइडेन्टिफाई गर्ने तरिका। तर मार्केट सिफ्ट हुँदाखेरि, जस्तै बुलिश सेन्टिमेन्टबाट बेयरिशतिर सिफ्ट हुँदाखेरि हामीहरूले पहिले कसरी थाहा पाउने त बेयरिश मार्केट आउने चान्सेस छ, अथवा बियरबाट बुलमा जाँदाखेरि पहिले कसरी थाहा पाउन सकिन्छ कि ल बुल सुरु हुन लागेको रहेछ भनेर। त्यसको लागि पनि 3वटा इन्डिकेटर्सहरू, सिग्नल्सहरू म तपाईँहरूलाई आज सेयर गर्न चाहँदैछु। सबैभन्दा सुरुमा बुल मार्केटमा मार्केट छ, मार्केट माथि गइरहेको छ भनेदेखि अघि मैले भनेको जस्तो कन्टिन्युअसली हायर हाई र हायर लो बनाइरहेको हुन्छ होइन। अब हायर हाई हायर लोको सिरिज कन्टिन्यू भइराख्दाखेरि हायर हाई बनाउन नसकेर लोअर हाई बनायो भनेदेखि चाहिँ बियर मार्केट सुरु हुन लाग्यो कि भनेर हामीले अर्ली हिन्ट पाउन सक्छौँ। र त्यति मात्र भएर पनि हुँदैन, त्यसपछि पनि फेरि लोअर लो बन्यो भनेदेखि बुल मार्केट साँच्ची नै सकिन लागेको रहेछ, बियर मार्केट सुरु हुन लागेको रहेछ भनेर चाहिँ हामीले बुझ्नुपर्छ। त्यस्तै अर्को हिन्ट हामी बुलबाट बियरमा जाँदैछौँ भन्नको लागि चाहिँ जुन मार्केटमा ग्रिन क्यान्डल्सहरू देखिन्थ्यो बुलको बेलामा त्यसको इन्टेन्सिटी अलिकति घट्छ, ग्रिन क्यान्डल्सहरू कम र ठुल्ठुलो रेड क्यान्डल्सहरू बढी आउन थाल्छ र बेयरिश नेचरको क्यान्डलस्टिक प्याटर्न्सहरू बन्न थाल्छ मार्केटमा। र थर्ड र वान अफ द मोस्ट एक्युरेट हिन्ट भनेको मुभिङ एभरेजले पनि दिन्छ। एक्सपोनेन्शियल मुभिङ एभरेज भन्दा माथि चलिरहेको हुन्छ मार्केट बुल हुँदाखेरि। अब चाहिँ एक्सपोनेन्शियल मुभिङ एभरेजको नजिक नजिक आएर एक्सपोनेन्शियल मुभिङ एभरेजलाई माथिबाट क्रस गर्यो क्यान्डल्सहरूले भनेदेखि चाहिँ मार्केट तल झर्न लागेको अर्ली हिन्ट हामीले पाउँछौँ। यसरी चाहिँ बुल मार्केटबाट बियर मार्केटमा सिफ्ट हुन लागेको कुरा, मार्केटको सेन्टिमेन्टहरू चेन्ज हुन लागेको कुरा, अर्ली हिन्टहरू हामीहरूले चार्टलाई हेरेर आइडेन्टिफाई गर्न सक्छौँ। त्यसै गरी यदि मार्केट बेयरिश छ, बियर मार्केट चलिरहेको छ भनेदेखि बुल मार्केट कहिले आउला भनेर हामीहरूलाई कति उत्सुकता हुन्छ। त्यस्तो बेलामा बुल मार्केट आउन लागेको अर्ली हिन्ट हामीहरूले पाउन सक्छौँ। कसरी त? 3वटा तरिकाले। सबैभन्दा सुरुमा त बियर मार्केट हुँदाखेरि मार्केट कन्टिन्युअसली लोअर हाई लोअर लो, लोअर हाई लोअर लो बनाइरहेको हुन्छ र यस्तो बेलामा चार्टमा लोअर लो बन्न नसकेर हायर लो यदि बन्यो भनेदेखि चाहिँ बुल मार्केट सुरु हुन लाग्यो कि भनेर अर्ली हिन्ट हामीले पाउँछौँ। तर त्यति मात्र भएर पनि भएन, हायर लो बनिसकेपछि फेरि पहिलाको हाईलाई ब्रेक गरेर हायर हाई बन्नु पर्यो अनि यो सिरिज सुरु हुन आँट्यो, यो चाहिँ स्टार्टिङ हो बुल मार्केटको भनेर हामीहरूले प्रेडिक्सन गर्न सक्छौँ। अर्को तरिका भनेको क्यान्डल स्टिकको नेचरहरू हेरेर, जस्तै बियर मार्केटमा ठुलो ठुलो हेभी रेड क्यान्डल्सहरू आइरहेको हुन्छ र त्यस्तो बेलामा ग्रिन क्यान्डल्सहरूको संख्या बढ्न थाल्यो
ग्रीन क्यान्डल्सहरुको बढी ठुलो हुन थाल्यो रेड क्यान्डल्सको भन्दा। तर त्यो पनि 2-4 वटा क्यान्डल बनेर मात्र हुँदैन, अलिकति धेरै नै मात्रामा जुन रेड भइरहेको थियो त्यसलाई ब्रेक गरेर अलिकति ग्रीनले चाहिँ मोमेन्टम लिन थाल्यो भनेदेखि बुल मार्केट आउन लाग्यो कि भनेर हामीहरूले अनुमान लगाउन सक्छौँ। र अर्को तेस्रो तरिका भनेको मुभिङ एभरेजलाई युज गरेर। जस्तै बियर मार्केटको बेलामा के हुन्छ, क्यान्डल्सहरू मुभिङ एभरेज भन्दा तल मुभ भइरहेको हुन्छ र त्यस्तो भइराख्दाखेरि मुभिङ एभरेजको नजिक आयो र मुभिङ एभरेजलाई तलबाट क्यान्डल्सहरूले ब्रेक गर्यो, क्रस गर्यो र मुभिङ एभरेज भन्दा माथि क्लोज भयो भनेदेखि ल बुल मार्केट सुरु हुन लागेको हो कि भनेर हामीले अर्ली हिन्ट पाउन सक्छौँ। यसरी चाहिँ मार्केट बुलबाट बियरमा शिफ्ट कति बेला हुन्छ र बियरबाट बुलमा स्विच कति बेला हुन्छ भनेर अर्ली हिन्ट यदि तपाईँले चार्टलाई यसरी स्टडी गर्नुभयो भनेदेखि पाउन सक्नुहुन्छ र अरू मान्छेहरूको हल्ला सुन्नुभन्दा अगाडि नै आफैले पनि अर्ली प्रेडिक्सन गर्न सक्नुहुन्छ। मार्केटको सेन्टिमेन्टहरू चेन्ज हुन लागेको छ, मार्केट चेन्ज हुन लागेको छ, मार्केटको डाइरेक्सन चेन्ज हुन लागेको छ भनेर पहिले पत्ता लगाउन सक्नुहुन्छ। तर एउटा कुरा के बुझ्नुपर्छ भनेदेखि यो अनुमान, यो फोरकास्टिङ, प्रेडिक्सन पनि 100% टाइम एक्युरेट हुन्छ भन्ने छैन, किनभने टेक्निकल एनालिसिस 100% एक्युरेसी त दिँदैन। तर एक लेभलसम्म हामीहरूले पहिले अर्ली आइडेन्टिफाई गर्नको लागि युजफुल चाहिँ हुन्छ। आफैले पत्ता लगाउन सक्नुहुन्छ, कसैमा डिपेन्ड हुनु परेन, कसैको हल्लाको, कसैको कन्फर्मेसनको वेट गर्नु परेन। र यति कुरा पहिले थाहा पाउन सकियो, हल्ला भन्दा पहिले थाहा पाउन सकियो भनेदेखि तपाईँले फर्स्ट मुभर एडभान्टेज पनि पाउनुहुन्छ। अरूहरूले केही कदम चाल्नुभन्दा अगाडि नै तपाईँले बाई गर्ने कि सेल गर्ने भनेर डिसिजन चाँडो लिन सक्नुहुन्छ। राइट टाइममा राइट डिसिजन लिनको लागि पनि यो सबै चिजहरूले हेल्प गर्छ। सो आई होप आजको भिडियोमा चाहिँ तपाईँले बुल मार्केट र बियर मार्केटको बारेमा जति पनि नलेज तपाईँलाई थियो त्योभन्दा अलिकति केही इन्फर्मेसनहरू बढी पाउन सक्नुभयो होला। र यदि नयाँ हुनुहुन्छ भनेदेखि पनि बुल मार्केट र बियर मार्केटको बारेमा राम्रोसँग बुझ्न सक्नुभयो होला। थ्याङ्क यू सो मच फर वाचिङ ट्रेडिङ टक्स नेपाल। आई विल सी यू गाइज इन द नेक्स्ट भिडियो। बाई।